नमस्कार आज हामी पृथ्वीको छिमेकी ग्रह मंगलको बारेमा चर्चा गर्नेछौ मंगल ग्रह हाम्रो सौर्यमण्डलको जीवनको सम्भावना भएको क्षेत्रभित्रै पर्दछ र यसलाई रातो ग्रह पनि भन्ने गरिन्छ किनभने यसको सतह पूरै रातो माटोले भरिएको छ सूर्यबाट करिब 22 करोड 79 लाख किलोमिटरको दूरीमा अवस्थित यो ग्रह र पृथ्वी बीचको औसत दूरी भने 22 करोड 50 लाख किलोमिटर रहेको छ प्राकृतिक भू उपग्रहको कुरा गर्दा मंगल ग्रहको फोबोस र डेइमोस नामक दुई भू उपग्रहहरू छन् आकारको कुरा गर्दा पृथ्वी मंगल ग्रह भन्दा दुई गुणा ठूलो छ मंगल ग्रहमा एक दिन 24.5 घण्टा लामो हुन्छ भने एक वर्ष 687 पृथ्वीको दिन बराबर लामो हुन्छ सूर्यबाट टाढा भएको हुनाले यो ग्रहको सतहको औसत तापक्रम भने -63 डिग्री सेन्टिग्रेड छ मंगल ग्रहको चुम्बकीय क्षेत्र नभएको हुँदा सौर्य आदिले गर्दा यसको वायुमण्डल पातलो छ यसको वायुमण्डल कार्बन डाइअक्साइड र पानीको बाफले बनेको छ मंगल ग्रहमा हामीले पृथ्वीको भन्दा 62% कम गुरुत्वाकर्षणको अनुभूति गर्नेछौ मंगल ग्रहमा मानव बस्ती बसाउने विषय विश्वभर चर्चा भइरहने विषय हो र यो विषयमा थुप्रै खोजहरू भइरहेका छन् मंगल ग्रहको गहिरो अध्ययन गर्ने उद्देश्यका साथ सन् 1960 देखि दर्जनौ अन्तरिक्ष यान र रोबोटहरू यसको कक्ष र सतहमा प्रक्षेपण गरिएको छ त्यसमध्ये थुप्रै यानहरूले यस ग्रहको नजिकैबाट उडान गरेर तस्विरहरू खिच्ने काम गरेका थिए सन् 1960 देखि 1971 अमेरिका र रसियाले 10 अन्तरिक्ष यानहरू प्रक्षेपण गरेका थिए र यानहरूमा आइपरेका विभिन्न समस्याहरूका कारण यी सबै यानहरूद्वारा लक्षित मिसनहरू असफल भएको थियो थुप्रै असफलतापछि रसियाले सन् 1971 मार्स 2 र मार्स 3 नामक ल्यान्डरहरू सफलतापूर्वक मंगल ग्रहको सतहमा अवतरण गराएको थियो तर यी दुवै ल्यान्डरहरू केही सेकेन्डमा नै बन्द भएको थियो सन् 1971 नै अमेरिकाले प्रक्षेपण गरेको मेरिनर 9 नामक अन्तरिक्ष यानले भने एक वर्षसम्म मंगल ग्रहको कक्षामा रहेर मंगल ग्रहको 7,329 तस्विरहरू खिचेको थियो यी तस्विरहरूको अध्ययनबाट मंगल ग्रहमा रहेका विभिन्न ज्वालामुखी र यसको सतहमा रहेको एकदमै ठूला चिरा परेको भागहरू पत्ता लागेको थियो यो चिरा परेको भागलाई पछि भ्यालिज म्यारिनेरिज भनेर नाम दिइएको थियो सन् 1980 देखि सन् 2000 पनि विभिन्न अन्तरिक्ष यानहरू मंगल ग्रहको अध्ययनमा पठाइएको थियो तर यी सबै यानहरूको अर्बिटरले मात्र लक्ष्य पूरा गर्न सफल भएको थियो र ल्यान्डरहरू भने सम्पर्कविहीन भएको थियो सन् 2007 अमेरिकी अन्तरिक्ष संस्था नासाले प्रक्षेपण गरेको मार्स फियोनिक्स ल्यान्डरले मंगल ग्रहको सतह मुनि पानीको बरफ भएको कुरा पत्ता लगाएको थियो यो ल्यान्डर 2008 देखि सम्पर्कविहीन भएको थियो सन् 2012 नासाले प्रक्षेपण गरेको क्युरियोसिटी रोबोटलाई भने मंगल ग्रहमा पूर्व समयमा जीवन थियो कि थिएन भन्ने विषय खोज गर्न प्रयोग गरिरहेको छ र यस रोबोटले खोजकै क्रममा पूर्व समयमा मंगल ग्रहमा पानी भएको अनि यसको सतहमा मिथेन लगायत विभिन्न अर्ग्यानिक कम्पाउन्डहरू रहेको कुरा पत्ता लगाउन सफल भएको थियो सन् 2003 प्रक्षेपण गरिएको अपर्च्युनिटी रोबोटलाई 10 बढी समय यो ग्रहमा जीवनको खोजी यस ग्रहको वातावरण र यो ग्रहमा पाइने खनिजहरूको अध्ययनमा प्रयोग गरिरहेको थियो सन् 2013 नासाले मंगल ग्रहको वायुमण्डलको गहिरो अध्ययन गर्न भने माभेन नामक अन्तरिक्ष यान प्रक्षेपण गरेको थियो त्यस्तै सन् 2018 मंगल ग्रहको भौगोलिक बनावटको अध्ययन गर्न इनसाइट नामक रोबोट प्रक्षेपण गरिएको थियो यसै साथ
पहिलो पटक क्युबसाटको एकचोटि मङ्गलमा पठाइएको थियो। मार्को नामक उक्त क्युबसाटहरू डिप स्पेसमा गरिएको नौलो प्रयोग थियो। विभिन्न देशहरू मङ्गल ग्रहको अध्ययन गर्न आआफ्ना क्षेत्रबाट एकदमै लागि परिरहेका छन् र मङ्गल ग्रहमा मानव रहित यान पठाउने पनि तयारी भइरहेको छ। मङ्गल ग्रहमा मानव बस्ती विस्तार होला या नहोला, त्यसको लागि हामीले धैर्यतापूर्वक केही दशक पुर्नै पर्ला। आजको यस श्रृङ्खला तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस नेपाल एस्ट्रोनोमिकल सोसाइटीको आधिकारिक च्यानललाई सब्सक्राइब गर्नुहोला। तपाईँहरूले यस श्रृङ्खला हाम्रो पात्र नामक एपबाट पनि हेर्न सक्नुहुनेछ। धन्यवाद।